Huh? So we have this problem, you see. And do you think this is always true? This relation? No. When is it true? कहिले हुन्छ यो true? A+B+C is equal to pi radian or 180 degrees. भनेको यो विशेष किन होला मान्छेहरूले A+B+C equals to 180 गरेर पढ्ने? हो, ट्रायंगलमा त तीनटा एंगल जोड्दा 180 हुन्छ नि. त्यही भएर ट्रायंगलका प्रपर्टिजहरु ट्रायंगलको बारेमा पढ्दाखेरि यो रिलेसन धेरै युजफुल हुन सक्छ. ट्रायंगलमा त यो त लागू हुन्छ. त्यही भएर हामीले विशेष गरी धेरै जसो A+B+C equals to pi अथवा A/2 + B/2 + C/2 equals to pi/2 आदि इत्यादि कुराहरु पढिन्छ है. र अरु पनि अब कन्डिसनल रिलेसनहरु निकाल्न सकिन्छ. अब हामी LHS बाट सुरु गर्ने कि RHS बाट? LHS बाट सुरु गरौँ ल. LHS बाट सुरु गरौँ. लेट्स बिगिन फ्रम LHS. sin A/2 plus sin B/2 plus sin C/2. हामीलाई उता 4 चाहिएको छ कि छैन? छ. अब 4 कहाँबाट आउँछ? मुनि 4. sin A plus sin B लगाउँदाखेरि के हुन्छ? A भनेको A/2 छ, त्यसको पनि हाफ गर्दाखेरि त कति हुन्छ? A/4 हुन्छ. That you can easily see, right? So sin C plus sin D, के हो त फर्मुला sin C plus sin D को भन? 2 sin C plus sin D equals to ल भन? 2 sin C plus D divided by 2 cos C minus B/2. 2. यो फर्मुलालाई अब हामीले यहाँ लगायौं. है, यहाँ मैले अर्को रङले लेख्नु पर्ने रहेछ. sin 2 into sin C plus D भनेको A/2 plus B/2. A/2 plus B/2 divide by 2. लेख्दाखेरि त्यसरी लेख्यो भने अलिकति बुझ्न सहज हुन्छ. 2 ले के गरिराखेको छ भन्ने कुरा. 2 ले माथिकोलाई भाग गरेको है. And then cos A/2 minus B/2 divided by 2. अनि बाँकी रहेको C/2. अब 2 sin के हुन्छ त? A plus B divided by 4 हुन्छ. यसलाई सिम्प्लिफाई गरिदियो भने सिम्प्लिफाई गर्न आउँछ नि हैन? इन्टु cos A minus B divided by 4 हुन्छ. प्लस sin C/2. A plus B divided by 4 भनेको त यदि A plus B भनेको त pi minus C हो. A plus B divided by 4 भनेको त pi minus C divided by 4 भनेपछि के लेख्न सकिन्छ? 2 sin pi minus C divided by 4 लेख्न सकिन्छ कि सकिँदैन? सकिन्छ. इन्टु cos A minus B divided by 4 plus sin C/2. Now, this is the point where we need to think what to do next. के गर्दा राम्रो हुन्छ होला? sin C/2 कसरी दिन सकिन्छ? 2 sin C/4 cos C/4. Right. के लेख्न सकिन्छ? sin C/2 equals to 2 sin C/4 cos C/4. यो important observation. 2 sin C/4 हैन र? यो कसले बुझ्दैन? 4 हजुर कसले बुझ्दैन यो? sin C/4 हाफ एंगल भयो. हाफ एंगल फर्मुला. sin A equals to 2 sin A/2. तर एंगल यहाँ हाफ अलरेडी छ, त्यसको पनि हाफ गर्नु पर्यो परेन? पर्यो. अब के गर्न सकिन्छ ल भन? अब sin C/4 के लेख्न सकिन्छ? 2 sin pi minus C/4 into cos A minus B divided by 4 plus sin 2 sin sorry 2 sin C/4 cos C/4 cos C/4.
cos c by 4 लेख्न सकिन्छ कि सकिँदैन सकिन्छ अब cos c by 4 के लेख्न सकिन्छ होला cos c by 4 अथवा sin c by 4 को उसमा थिंक के गर्न सकिन्छ होला c लाई चाहिँ 2 sin c लाई चाहिँ pi minus c के गर्ने 2 sin c लाई चाहिँ pi minus a minus b टेल मी अगेन cos cos c by 4 छ नि अनि त्यो cos c लाई चाहिँ उ गर्ने pi minus b minus a upon 4 गर्ने अनि pi minus कमन आउँछ a plus b that is an idea we can work on that cos c छ नि के लेख्न सकिन्छ cos c लाई चाहिँ a plus b plus c equals to pi छ अनि c by 4 equals to pi by 4 minus a plus b divided by 4 यो लेख्न त सकिन्छ नि सकिन्छ कि सकिँदैन we can do it maybe something is going to come there but then मलाई लाग्छ c by 2 को ठाउँमा यसलाई मैले चेन्ज नगरौँ कि क्या हो जस्तो लाग्यो मलाई I am just thinking that maybe let's not change this one किन चेन्ज नगर्ने किनभने c by 2 हेर है कहिलेकाहीँ we have to think like this के गर्ने भन c by 2 भनेको के हो pi by 2 minus a plus b divided by 2 हो के हो नि भनेपछि त sin c भनेको त sin cos a plus b divided के लेख्न सकिँदो रहेछ pi by 2 minus a plus b divided by 2 sin 90 minus theta भनेको cos a plus b cos a plus b by 2 भनेको के हो काम छ why not काम छैन why not काम छ चाहिँ cos 1 minus 2 sin square a by 2 a plus b by 4 जस्तै फर इक्जाम्पल यदि हामीसँग cos a को फर्मुला के लाउन सकिन्छ बाबा cos a को फर्मुला 1 minus लेख्न सकिन्छ कि सकिँदैन यहाँ पनि cos a by a plus b upon 2 छ नि त्यसलाई हामीले 1 minus 2 sin square के लेख्न सकिन्छ a plus b upon 4 लेख्न सकिन्छ सकिन्छ कि सकिँदैन सकिन्छ कुरोकानी बुझिन्छ बुझ्दैन हेर है कुरोकानी बुझिन्छ कि बुझ्दैन 2 sin pi minus c divided by 4 हामीलाई त 1 पनि त चाहिएको छ नि कतै हो के न into cos a minus b divided by 4 यहाँसम्म क्लियर छ सबै हैन यो क्लियर भयो कि भएन यसको ठाउँमा यो लेखेको यो लेखेको क्लियर छ c upon 2 ला सब्स्टिट्युट गरेको c upon 2 भनेको त 90 minus समथिङ हो के न 90 minus sin 90 minus थीटा भनेको cos थीटा फर्स्ट क्वाड्रेन्टमा परेको छ फर्स्ट क्वाड्रेन्टमा के हुन्छ साइन पोजिटिभ हुन्छ त्यसमा पोजिटिभ आयो तर 90 छ अड मल्टिपल भएपछि कसमा चेन्ज हुन्छ हैन प्लस cos a भनेको त हाफ एंगलमा किनभने हामीलाई यहाँ 4 चाहिएको छ यहाँ के चाहिएको छ यसमा 4 चाहिएको छ त्यही भएर हामीले cos a भनेको के लेख्न सकिन्छ 1 minus 2 sin square a plus b upon 4 क्लियर छ कुरो 1 त आयो हामीलाई चाहिएको 1 2 sin pi minus c divided by 4 cos a minus b divided by 4 minus 2 sin square a plus b upon 4 भनेको त के हो
पाई माइनस सी बुझ्या छैन भने भन है अब sin 2 sin pi minus यसलाई बिर्सिन त मिलेन तर यसलाई नहेर्ने हो भने यो दुईटा टर्म छ नि यो दुईटा कुन यो र यो छ यो र यसबाट कमन के आउँछ हो 1 + 2 sin pi minus c upon 4 आयो अनि के बाँकी रह्यो cos a minus b upon 4 minus sin pi minus c upon 4 त हो नि किन सुझाव यहाँ त एउटा आछ नि त यहाँबाट sin स्क्वायर pi minus c upon 4 भनेको त sin pi minus c upon 4 into sin pi minus c upon 4 हो एउटा उता गयो बाँकी के रह्यो sin pi minus c upon 4 यसमा र यसमा pi minus c छ pi minus c भनेको त a plus b पनि हो फेरि ब्याक जाऊ त्यहाँ राखिदिऊ त्यसले गर्दा अलि सहज हुन सक्छ नभए जोड्दैन नि हुन्छ ए फर्मुला छैन है त्यही भएर हामीले मानि के लगाउनु पर्छ cos a plus b divided 2 sin c by 2 लाई c by 4 sin pi minus cos a plus cos b माथि बुझ्नुहुन्छ cos a लाई हजुर बरु माथि नि 2 cos बरु square गर्दै जान्छ अझै माथि cos a plus cos b cos a लाई गर्ने 2 cos square a upon 2 minus 1 हेर यहाँ त साइन आयो साइन आएपछि यसलाई a plus b को रूपमा लेख्न सकिन्छ यो cos आयो यहाँ cos है होइन हाम्रो यहाँ त cos है हो cos कमन आएको अब नि फेरि साइन हुन्थ्यो एकचोटि गरौँ न एकचोटि लेट्स गो अहेड 1 + 2 sin pi minus c by 2 आयो अब pi minus c divided 4 अनि cos a minus b divided by 4 right minus sin a plus b divided by 4 यो लेख्न त सकिन्छ यो लेख्न सकियो अब cos c minus हामीलाई it is a little strange here आउनु पर्ने हो यस्तो गरिदिने है क्या पाई बाई 2 गर्ने क्या साइनलाई कसको आधारमा लेख्नको लागि cos पाई बाई 2 minus पाई बाई 2 minus a plus b upon 4 गर्न सक्यो नि हेर त यो cos 90 minus theta भनेको के हो sin a plus b upon 4 हो हैन यसरी लेखौँ न that's the only way that I see 1 + 2 sin pi minus c divided by 4 अनि बाँकी के रह्यो cos a plus a minus b divided by 4 minus sin को ठाउँमा cos pi upon 2 minus a plus b divided by 4 अब cos c minus cos d को फर्मुला लगाइदेऊ के हुन्छ त 1 + 2 sin pi minus c divided by आउनै पर्ने हो यो त there is no other choice cos c minus cos d को फर्मुला के हो
Like 2 sin A Cos C plus B minus upon 2. 2 sin A plus B upon A plus B. A minus B upon 4 plus pi upon 2 minus A minus B, A plus B upon 4. 2 sin A plus B upon 2 upon 2. Upon 2 आयो त यहाँ त ठिकै छ, नो प्रब्लम. into Into sin B minus A upon B minus A pi upon 2. B भनेको त यो हो. Minus A plus B divided by 4 minus A minus B divided by 4 divided by 2. अब यो खोल्दाखेरि के हुन्छ त? खोल्दाखेरि आउनु पर्ने हो. अब सबै साइन साइनमा पनि आयो. 1 plus 2 sin pi minus C divided by 4. अब 2 अनि sin. अब गर्दै बाबा A upon 4 minus B upon 4 plus pi by 2 minus A by 4 minus B by 4 divided by 2 into sin k pi upon 2 minus A upon 4 minus B upon 4 minus A upon 4 plus B upon 4 divided by 2. होइन 1 plus 2 sin pi minus C upon 4 हेर के जान्छ, केही जान्छ, केही पनि जाँदैन त. A upon 4 गयो. अब त्यही भएर 2 into sin के आयो? pi by 2 minus 2b upon 4 divided by 2 आयो. यता पनि sin b by 4 गयो. pi by 2 minus 2a by 4 divided by 2. केही आउला जस्तो छ त? 1 plus 2 sin pi minus C divided by 4 2 into sin 2 गयो. के आयो? pi by 2 minus b by 2. ठिक छ? लेखेको कि छैन? नलेखे भन. pi upon 2 minus A upon 2 divided by 2. Yes. 4 आउँछ. आयो. 1 plus 2 sin pi minus C upon 4 अनि 2 sin दुईले त मुरी गुणन गर्छ भनेपछि pi upon 4 minus b upon 4 into sin pi minus A divided by 4. 1 plus 4 आयो. अनि त्यसै गरिकन 1 plus 4 sin 1 plus 2 ले 2 लाई मल्टिप्लाई गरे 4 sin pi pi minus C upon 4 अनि sin pi minus b upon 4 into sin A upon 4. प्रुफ भयो. अब यसलाई एउटा लेख्नु भयो. प्रुफ पनि भयो. यो भन्दा सानो त भएन यहाँ त. के भयो? पापा भयो. पापा ला यसलाई व्याख्या गर्नु पर्यो.